हाम्रो मनमा एकदमै मेहनती र एकदमै इमानदार मान्छे हुनुहुन्छ, यहाँको सोझो सिधा साधु सरी हुनुहुन्छ, उहाँले यसरी काम गरिराख्नु भएको छ। उहाँ लगायत हाम्रो टिमहरूले पनि हामीले गऱ्यौँ र चाहिँ यसरी देख्न सक्नुहुन्छ। तेजपत्ता आँपहरूलाई चाहिँ अलिकति फरक, हाम्रो अर्थ दाईले पनि यहाँनिर रोप्दै हुनुहुन्छ। यो खासमा के को बिरुवा यो हो? सिरिस। सिरिस होइन त? हजुर। यसरी चाहिँ हामी गरिरहेको छौँ र अहिले 5:30 भइसकेको छ। अब हामी भने फर्किने क्रममा छौँ। सिरिसको बिरुवा राजेन्द्रजीले रोप्दैछ भन्नुभयो, उहाँले भन्नुहुन्थ्यो क्या बिरुवा हामी थुप्रै रोप्थ्यौँ उहाँ पाहाडमा पनि मूल बाटोको साइड साइडमा। अनि हेलो दर्शक नमस्कार भन्न चाहन्छु यहाँहरू सम्पूर्ण सम्पूर्णलाई। आज असारको 5 गते हामी आज चाहिँ पकुवा खोलामा बिहान हामी साबुन फ्याक्ट्रीबाट हामीले झारेको कोखाको पानी हेर्दै त्यहाँ स्नान गर्दै त्यहाँबाट हामी हिँड्दै हिँड्दै पकुवाको माथि ट्याङ्की भएको ठाउँमा गएका थियौँ। पोहोरको साल आजकै दिनबाट हामीले खाने पानीको कामहरू सुरु गरेका छौँ। त्यसको उपलक्ष्यमा वार्षिक उत्सवको उपलक्ष्यमा एनिभर्सरी मनाउनलाई केक काटिएको थियो। तपाईँहरूले विभिन्न च्यानल तथा विभिन्न चाहिँ न्युज पोर्टल अथवा चाहिँ युट्युब च्यानलहरूका माध्यमबाट तपाईँले थाहा पाइसक्ने भएको छ र त्यहाँको प्रोग्राम सके पछाडि आज हामी भनेको यति बेला ठ्याक्कै छ भनेको कोकाहाको शिरमा आएका छौँ र त्यहाँको वस्तुस्थिति के छ भन्नका लागि हामी चाहिँ एमके बाङ्दल यसै गरी पूजा सम्झना हाम्रो दत्त दाजु लगायतका हाम्रा चाहिँ जोगेन्द्र भाइ स्मल राई लगायत हाम्रो गुरुजी पनि यहाँ आएका छौँ र यहाँनिर के छ त आजको वस्तुस्थिति र यहाँ हामीले चाहिँ भनेको चाहिँ अस्ति सोमबारको दिनमा रोपिएको बिरुवाहरूलाई के कस्तो किसिमले प्रोटेक्सन गरिँदैछ भनेर पनि त्यो हेर्नका लागि पनि र केही सामानहरू लिएर पनि आएका थियौँ र यति बेला ठ्याक्कै आइरहँदाखेरि भर्खर हामी यहाँ बिसाउने क्रममा रहेको छौँ र बिसाउने क्रममा यहाँनिर यो कोखाको पानी यही हो। आदरणीय महानुभावजीहरू, तपाईँहरूलाई निरन्तर रूपमा यो एउटा ऐतिहासिक कामको बारेमा तपाईँहरू जानकार हुनुहुन्छ। अहिले पानीको मुहान बढेको छ अत्यधिक मात्रामा र पानी यत्रो ठुलो बगिरहेको छ, हेर्नुहोस् है, यो यहीँनिर आजुबाजुबाट उम्रिएको पानी हो यो र चाहिँ यो एकछिन बिसाको समयमा चाहिँ यहाँनिर यति धेरै चाहिँ यो सिमसाग जो ओरिजिनल र अर्ग्यानिक सिमसाग जो छ यो चाहिँ यति बेला हाम्रो सरहरूले र बहिनीहरूले टिपिराख्नु भएको छ। अर्ग्यानिक चाहिँ यो हो किनभने त्यो मलजल हालेको त्यस्तो लामो हुन्छ हो, यो अर्ग्यानिक चाहिँ यो के अरे यति तपाईँको 3 इन्चदेखि माथि नहुँदो रहेछ तर पनि त्यो अर्ग्यानिक हो एकदमै। पनि महानुभावजीहरू तपाईँहरूले यो पानीमा देख्नुहुन्छ पानी पनि हरियो देखिराख्नु भएको छ, यो पानीभित्र पनि एकदमै लेउ हरियो फ्रेस लेउहरू छ। यो जहाँ चाहिँ तपाईँको एकदमै फ्रेस लेउहरू हुन्छ त्यो भनेको चाहिँ पानी राम्रो हुन्छ भनेर पनि हामी के अरे बुढापाकाहरूले मापन गर्ने गरिन्छ। साँच्चै नै यो हरियो लेउहरू हुने ठाउँमा चाहिँ भनेको त्यो पानी चाहिँ एकदम राम्रो हुन्छ र यो पानी खाँदा पनि उत्तिकै राम्रो लागेको छ र यसै गरी यहाँनिर हेरिरहँदा साँच्चै नै वसन्त ऋतुहरू पार भइसकेको छ, हरियाली के अरे हाम्रो सिजनहरू आइसकेको छ। यद्यपि यहाँनिर चाहिँ म तपाईँहरूलाई यहाँ हेर्नुहोस् यसरी यो पुतलीहरू त कति धेरै उडेको छ यहाँ यो पुतलीहरू होइन म फुत्तफ्रेको पुतलीहरू सबै भाग्यो। यहाँ एक खालको पुतलीको झुन्ड रहेको छ। वास्तवमा यहाँनिर यो भुइँमा के छ थाहा भएन एक्ज्याक्टली तर यहाँनिर चाहिँ पुतलीहरू धेरै जम्मा भएर बसेको थियो। अहिले तपाईँको यो पुतलीहरू चाहिँ भुरुरु भुरुरु उडेको छ, भरे पनि यो पुतलीहरू यहाँ जम्मा हुन्छ होला पक्कै पनि। यसले चाहिँ वसन्त ऋतुको आगमन भइसकेको चाहिँ एउटा उद्घोष गर्दछ र हामी आज यहाँनिर केही समय बिताउनेछौँ र आजको हाम्रो फेरि अर्को प्रोग्राम भनेको र आज हाम्रो भनेको ओसो पार्कमा भर्खरै निर्माण समाप्त भएको एउटा पदयात्रा गर्ने बाटोको उद्घाटन रहेको छ। आज 3 बजे त्यहाँ उद्घाटन हुनेछ। यसरी यो ठाउँमा चाहिँ हामी आइपुगेको छौँ र यो ठाउँमा एकदमै राम्रो रमाइलो लागिरहेको छ र हामी केही समय यहाँनिर अलिकति एकछिन बसेर रेस्ट गर्नेछौँ, खाजाहरू खानेछौँ। त्यसका लागि साथीहरूले यहाँ दाउरा देखेपछि यहाँ दाउरामा चाहिँ आगो पनि फुकिराख्नु भएको छ। हामी सबैलाई धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छौँ र आगो फुकेर हामी एकछिन यहाँनिर रमाइलो गर्ने यहाँ हेर्ने अनि यहाँको वस्तुस्थितिको बारेमा चाहिँ अब्जर्भेसन गर्ने र एकछिन रेस्ट गर्नेछौँ। आदरणीय महानुभावजीहरू यति बेला भनेको ट्याक्कै हाम्रो 5:30 हुन लागेको छ। 5:30 हुन लागेको बेलामा पनि यसरी चाहिँ यो बिरुवाहरूलाई जोगाउने काम भइरहेको छ।
यो वेलिङ दालीले तपाईँहरूलाई जानकारी मैले दिइसकेको छु। हिजोदेखि नै यो काम हामीले गरेका छौँ र हाम्रो मनमा एकदमै मेहनती र एकदमै इमान्दार मान्छे हुनुहुन्छ। यहाँको सोझो सिधा साधु सरी हुनुहुन्छ, उहाँले यसरी काम गरिराख्नु भएको छ। उहाँ लगायत हाम्रो टिमहरूले पनि हामीले गऱ्यौँ र चाहिँ यसरी देख्न सक्नुहुन्छ र यसरी हाम्रो टिम पनि आएको थियौँ आज हामी सबै यसरी सामानहरू लिएर यसरी चाहिँ हामी गरिरहेको छौँ र अहिले 5:30 भइसकेको छ। अब हामी भने फर्किने क्रममा छौँ। यो यसलाई चाहिँ हाम्रो रुख बिरुवा रोपेर मात्र हुन्छ, त्यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्ने हुन्छ। यो रोपिसकेपछि दायित्व पनि हो, भनिन्छ नि बालबच्चा र जनावर मात्रै पनि हुँदैन, तिनका शिक्षा दीक्षा स्वास्थ्यसँग जोडेका हरेक क्रियाकलापहरू गर्नुपर्दछ भनेर यसरी चाहिँ हामीले यो गर्दै गइरहेको छौँ। तपाईँहरूलाई म इन्डिभिजुअल्ली देखाइरहेको छु यसरी लगायत यसरी यो भइरहेको छ। तर अलिकति बिरुवाहरू चाहिँ बाक्लो भएको हो कि जस्तो पनि महसुस हुन्छ। यद्यपि पनि अब यो हेरौँ कति बाँच्छ कति के हुन्छ हिउँदोभरिमा, आशा छ धेरै नै बाँच्ने छ, सबै नै बाँच्ने। यिनलाई चाहिँ हामीले एकदम मायाले ममताले राख्नुपर्दछ। बोट बिरुवा भनेको चाहिँ एउटा भनौँ न बालबच्चा जस्तै हो र भविष्य पनि हो। यसले पर्यावरणदेखि लिएर चाहिँ पानीदेखि लिएर चाहिँ अक्सिजनदेखि लिएर अथवा दाउरा अथवा काठ अथवा जेसुकै पनि यसले उत्पादन दिने चिजहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ भनेको यसको ठुलो चाहिँ महत्त्व हुने गर्दछ। त्यसले गर्दाखेरि यो महत्त्वलाई बुझेर नै हामीले यो काम गर्नुपर्दछ। धरानका मेयर हर्का शर्माजीले सुरुवात गर्नुभएको यो वृक्षरोपण कार्यक्रम सधैँ सफल बनाउनु पर्दछ र सफल होस् भन्ने पनि हाम्रो चाहना हो र देशभरि नै यो किसिमको हुनुपर्दछ। हरियो वन नेपालको धन, तर नेपालमा डिफरेस्टेसनका कारणले गर्दाखेरि यो भएको छ। नेपाल मात्र होइन, विश्वभरि नै आज चाहिँ जलवायु परिवर्तन यानि कि ग्लोबल वार्मिङ को मेन कज के हो त भन्ने कुरा बुझ्नुपर्दछ। हुन त मैले एक दुईवटा बिरुवा रोप्दैमा यसले के फरक पर्दछ र भन्ने खालको मान्छे होला, तर एक थुकी सुकी छ थुकी नदी सबै सबैजनाले चाहिँ भनेको आआफ्नो ठाउँ आआफ्नो तहर तप्काबाट यस्ता किसिमको कामहरू गरियो भने संसारभरि रहेका अरबौँ अरबौँ मान्छे बिलियन के जति भन्छ नि अब त्यो सबै मान्छेहरूले चाहिँ गर्ने भनेदेखि यो सम्भव छ र नथिङ इज इम्पोसिबल भन्छ त्यस्तो रहेको छ। यसरी यहाँ पनि रड गाडिएको छ र यसलाई अब यहाँ माथि भनेको वेलिङ गाडी लगाइन्छ। यसरी निरन्तर रूपमा यो भइरहेको काम जो छ तपाईँहरूलाई हामीले देखाउने प्रयत्न गरिरहेको छौँ र यसरी जानुपर्दछ। मैले भनेहाले सामान्यभन्दा सामान्य जनताका जनजीविको पाटनसँग जोडिएका प्रत्यक्ष अप्रत्यक्ष रूपमा भनेको बोट बिरुवा अथवा जङ्गल को मुख्य भूमिका रहने गर्दछ। अब फेरि म यहाँ आइपुगेको छु, उहाँहरूलाई हाम्रो टिमहरू अब हामी लाग्छौँ। यो यहाँनिर मन भाइलाई उतै उतै लगोस् भनेर त्यसो भए बिउ लग्नुहुन्छ भने त्यो लगेर हेलो हुन्छ नि त र यसरी एकदमै ग्रिनी प्लेस एकदमै यो चाहिँ भनेको कोखा जस्तो एउटा पवित्र ठाउँ अथवा भराको ठाउँ आधुनिक मानवजीहरू तपाईँले हेर्नुहोस्, तपाईँ देश विदेशमा जहाँ हुनुहुन्छ यति सुन्दर छ यहाँ पारी। तपाईँलाई अलिकति देखाउँ यस्तो अवस्थामा पनि पारी केरा घारी मकै बारी यसरी हेर्नुहोस् त। यो चाहिँ मैले जुम गरेर देखाएँ तर स्पष्ट नदेख्न सक्छ, क्यामेराको जुमले नभेट्न सक्छ, तर यो भनेको अति नै सुन्दर मकै बारी यहाँ मकै फलिरहेको छ। यो धेरै टाढा पनि छ पारीपट्टि हो र चाहिँ यसरी यो ठाउँ चाहिँ भनेको अति सुन्दर छ र साँच्चै नै नेचरल लभरको लागि यो एकदम सुन्दर बन्छ। तपाईँहरूलाई म यसरी एकपटक सबैतिर म डुलाएर देखाउँछु ल। हुन त अहिले अँधेरो हुन सके लागेको छ, पानी पनि सर्र पर्न थालिसकेको छ। आज असार महिनाको 5 गते हो, मैले अघि पनि भनिरहेको छु यो 5 गते असार महिनाको 5 गते हो र 5 गतेको दिनमा भने हामीले पोहोरको सालले यो कोका खाने पानी सहयोग अभियान चाहिँ मास्टर लानु भएको छ
अनि यो अभियान चाहिँ भनेको ठ्याक्क भएको आज एक वर्ष पुरा भएको छ र तपाईँहरूलाई चाहिँ हाम्रो मेयर हर्क सम्बङले चाहिँ कोकाको पानी झरेको ठाउँमा हामीले स्नान गरेर त्यहाँबाट हामी उकालै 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 गएर पकुवाको हामी ट्याङ्की पनि देखाइसकेका छौँ। तपाईँले विभिन्न चाहिँ सञ्चार माध्यम अथवा न्युज पोर्टल अथवा अहिलेकोमा तीव्र गतिमा चाहिँ सञ्चार माध्यमको रूपमा चिनिने युट्युब च्यानलहरू थाहा पाइसक्नुभएको छ। त्यहाँबाट गरेर हामी यता आयौँ र हाम्रो मेयर साहबले फेरि अर्को चाहिँ भनेको पद यात्राको एउटा प्रोजेक्ट सफल भएको र सकिएको त्यहाँनिर उद्घाटन गर्नको लागि उहाँहरू जानुभयो, धेरैजना उहाँ जानुभयो भने तर हामी चाहिँ कोखाको महन्त रहेको छौँ। यति बेला भने पानी परिरहेको छ, यहाँ हाम्रो भाइ पनि यहाँ आइपुग्नु भएको छ। यसरी यो ठाउँको वातावरण छ, पानी पनि सिमसिम परिरहेको छ। ल भाइ हामी लाग्यौँ, ल ल ल यसरी चाहिँ हामी हाम्रो टिमहरू अगाडि बढ्नु भएको छ। यहाँ तपाईँको थुप्रै चाहिँ पानीहरू पर्दैछ। अब यो पानीको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति माथि पुग्न बिताउ लाग्यो जस्तो छ। एनिवे असारको 4 गते हो, सरी असारको 5 गते हो, पानी नपरेर के खडेरी लाग्छ त भन्ने प्रश्न मलाई सक्ला। र यसरी चाहिँ यो सुन्दर ठाउँहरूबाट हामी बिताउँदैछौँ र हाम्रो टिमहरू अगाडि बढ्नु भएको छ। यहाँहरूलाई यो थ्याङ्क यू फर वाचिङ। यसरी हाम्रो यो चाहिँ कोकाको मुहानको एरियामा निरन्तर रूपमा हामीले यो बिरुवालाई चाहिँ प्रोटेक्सनको लागि हामीले यसरी चाहिँ जिआई वेल्डिङ जालीमा चाहिँ जिआई तारले कसेर लगाउने कार्यक्रम कार्य भइरहेको छ। यहाँलाई मैले आज 3 दिन भयो, केही सीमित साथीहरू हुनुहुन्छ, 3 जना उहाँहरूले चाहिँ गरिराख्नु भएको छ र हामीले पनि आएर सघाइरहेका छौँ। र यसरी चाहिँ यसलाई चाहिँ अब यो बिरुवा रोपेर मात्रै पनि भएन, प्रोटेक्सन पनि चाहियो। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रोटेक्सनको लागि चाहिँ यो हामीले गरेका छौँ। र अब श्रमदाताहरूले चाहिँ तपाईँको यसरी बिरुवा निकै बाक्लो पनि रोपिदिनु भएको छ, तर यसलाई चाहिँ अब हामीले के भनेका छौँ भने यो बाक्लो भएकोहरूलाई चाहिँ यहाँबाट चाहिँ अब पुल आउट गर्ने, निकाल्ने र चाहिँ अलिकति पातलो भएको ठाउँतिर चाहिँ सार्ने भनेर पनि भनेका छौँ। यहाँनिर चाहिँ भनेको अलिकति बाक्लो भएको देख्छु र हाम्रो साथीहरूलाई मैले भनिसकेको छु र उहाँहरूले चाहिँ यसलाई हटाउनुहुनेछ र एउटा ठिक ठिकको दुरीमा चाहिँ उहाँले राख्नुहुनेछ, किनकि बाक्लो राखेर नि भोलि पर्सि अब यो मकै भरमा जस्तो त यो बिरुवा हुँदैन। र त्यो निर्देशन हामीले दिइसकेका छौँ र त्यो अनुसार काम पनि भइरहेको छ। विशेष गरी यो ठाउँमा भनेको चाहिँ यता वरिपरिको किसानहरूले चाहिँ यहाँ स्वदेशौँदेखि उहाँहरूले चाहिँ बाख्रा बस्तु चराउँदै चराउँदै आउनुभएको यो जङ्गल हो र यहाँनिर चाहिँ अब बस्तु भाउ लिएर उहाँले चलाउनुहुन्छ। अब अहिले चाहिँ तत्कालीन रूपमा चाहिँ अब नचराउनु भन्ने खालका कुराहरू पनि भन्न सकिँदैन, किनकि उहाँहरूले पनि बाख्रा बस्तु अब रोकेर अब कहाँ जाने अनि त्यो अवस्था हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ बस्तु भाउहरूले बाख्राहरूले बिरुवाहरूलाई छेदि नपरोस् भन्नको लागि नै यत्रो दुःख गर्नुपर्ने परेको छ र बोइलिङ जालीको चाहिँ यसरी रोल बनाएर त्यो रोलले चाहिँ प्रोटेक्सन गरिरहेको छ भनेदेखि हाम्रो हेरालु मनवा हुनुहुन्छ यहाँ, उहाँको नेतृत्वमा चाहिँ यो सबै झाडीहरू फार्ने, हेर्ने र बिरुवाहरूलाई प्रोटेक्सन गर्ने काम भइरहेको छ, यसरी गरिरहनु भएको छ। र चान्चुन चान्चुन अहिलेसम्म चाहिँ भनेको एउटा रोल बराबर चाहिँ हामीले 50 मात्रै यो निक्लिने भयो, जो चाहिँ 100 फुटको एउटा रोल हुन्छ। त्यो एउटा रोलबाट चाहिँ 50 मात्रै बन्नुभयो भनेपछि हामीले यहाँ ल्याएको चाहिँ र हामीले जम्मा जम्मी अब कति 7-8 रोल ल्याएका छौँ र त्योबाट चान्चुन चान्चुन अब 400+ रोलहरू बन्दैछ र 80-90 खण्डमा अझै पनि ल्याएर चाहिँ प्रोटेक्सन गरिनेछ। घाम त डर लाग्यो होइन राजकुमारजी? राजकुमार राजेन्द्र यसलाई सुरक्षा गर्नुपर्छ। र अब यो बिरुवा रोपिसकेपछि मात्रै हरियो वन नेपालको धन हुन्छ, होइन भनेदेखि वन जङ्गल दुनियाँ निकायहरूले त्यो नारामा मात्रै सीमित राखे, वन एउटा रोप्ने होइन, बिरुवा एउटा रोप्ने होइन, एउटा प्रोटेक्सन गर्ने होइन होइन त, अनि अचम्मकै कुरो छ नि, अचम्मको पोको त्यही त नि। अन्त बाक्लो भएकोलाई चाहिँ
तिनीहरूलाई तेजपत्ता आँपहरूलाई अलिकति फरक हो त्यसरी नै मिलाउनु शरीफाको बिरुवा रहेछ। शरीफा पनि एकदम मिठो फल हो, राम्ररी फल्छ पनि एकदम। यो झाडीहरू छ तलबाट त्यो हाम्रो अर्थ दाइले पनि यहाँनिर रोप्दै हुनुहुन्छ। यो खासमा के को बिरुवा? यो ऊ हो सिरिस, सिरिस होइन त? हजुर, सिरिसको बिरुवा। अब यो टेक्लक लगाएर बसाउँदा ल यसले पनि एउटा रोपिदिनु भयो। उसलाई अलिक ठाउँ ठाउँ ठाउनु पर्छ कि ल। यहाँ पनि एउटा बिरुवा रोपिँदैछ। हाम्रो राजेन्द्रजी खन्दै हुनुहुन्छ। सिरिसको बिरुवा हो, राजेन्द्रजीले रोप्दैछ। ए दुईजना राजेन्द्र पर्छ नि, के हो बोलाउने नाम चाहिँ राजेन्द्र, तर खासमा त दुर्गा हो। दुर्गाले आफ्नो नाम राजेन्द्र भनेर हामीलाई मुर्गा बनायो क्या। राजेन्द्र हो त ट्याक्क टेकाउनु क्या नि माथिबाट कुट्नु त ढुङ्गाले। आइडिया त छ है, जे भए पनि आइडिया चाहिँ छ है। यसरी हामीले चाहिँ यो रडहरू हालेका छौँ र यो रडहरू चाहिँ यसमा चाहिँ किनभने अलिकति दुई चार वर्ष बिरुवा नहुर्किनेसम्म चाहिँ यसलाई काम दियोस् भन्नका लागि पनि हो। यो तलबाट बाक्लो हो कि लिएर बिरुवालाई चाहिँ आकाश चाहिँ देख्नै पर्दो रहेछ क्या, नत्र झ्याप्प भएपछि त्यो आकाश नदेखेपछि उसलाई पनि आकाश भनेको चाहिँ घाम देख्न पर्दो रहेछ क्या। ठुल्ठुलो बढोस्, लटरम्मा फलोस्, अनि आउँदाखेरि पनि आहा हामीले रोपेको बिरुवा त कस्तो आनन्द क्या। अझै फल पाकेको छ भनेदेखि त फले छ भने त एउटा खाँदाखेरि त है अमृतै परेर हुन्थ्यो होला क्या। यस्तो उसमा त्यहाँ कुनै बिरुवा रोप्ने राजेन्द्रजी, यसमा चाहिँ नि यो बिरुवा रोपिसकेपछि तपाईँले क्या यस्तोहरू चाहिँ काटेर हटाउनु पर्छ, किनभने नि मलाई बिरुवाले चाहिँ माथि घाम देख्नुपर्छ नभए मर्छ। अहिले चाहिँ तपाईँलाई हो गुड आइडिया छ नि, तर कुनै पनि बिरुवा रोपेपछि चाहिँ अरूलाई पनि भन्नु कि माथि आकाश चाहिँ देख्नुपर्छ है, नत्र भने बिरुवा मर्छ। म पनि थुप्रै बिरुवाहरू थिएँ क्या पहिले, हाम्रो बाउ अहिले मेरो बाउ 70 वर्ष पुग्नुभयो, उहाँले भन्नुहुन्थ्यो क्या बिरुवा हामी थुप्रै रोप्थ्यौँ पाहाडमा पनि मूल बाटोको साइड साइडमा। अनि बाउले के भन्थ्यो भने सबैजना मान्छेहरू जङ्गल घाँस काट्न जान्छ, हामी चाहिँ बेलुकी स्कुल गएर कतैबाट गएर 4 बजी जाने हो, त्यहाँदेखि झ्यामझ्याम घाँस डाले घाँस झारेर चाहिँ बाटोमा झार्ने हो, अरू जङ्गलबाट फर्केर आउँदा आफू घाँस बोकेर हिँड्ने हो। अनि यस्तो ढुङ्गाहरूको चेपचेप हुन्छ होइन खोल्छ खाल्चीमा, त्यस्तोमा ट्याक्क यो बिरुवा रोपेपछि यो ढुङ्गा यति ढाक्छ यसले, यो बिरुवाले यसले कति उत्पादन दिन्छ सालैपछि भनेर त्यो हिसाब गर्नुहुन्थ्यो क्या। अनि यहाँ पनि अहिले तपाईँले रोप्दै हुनुहुन्छ, हामीले रोप्दैछौँ होइन। यो बिरुवा चाहिँ पछि गएर यो बिरुवा जागेर चाहिँ तपाईँको आँपको बोट होइन, शरीफाको बोट अथवा चाहिँ अरू केहीको बोट भए पनि पछि हामीले यो हेलो दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावहरूलाई। यहाँले यति बेला हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ मेरो आवाज, म हुँ मकुम राई। र यति बेला म तपाईँहरूलाई यो एउटा जङ्गल देखाइरहेको छु। यो जङ्गल एउटा चाहिँ दृष्टान्त बन्न सक्छ कि भन्ने मेरो विचार हो र मेरो आफ्नो विचारहरू त यहाँहरू समक्षमा म प्रस्तुत गरिरहेको छु। यो यसरी ठाउँ तपाईँले देख्नुभएको छ, यो ठाउँमा के कति चाहिँ भनेको काठहरू रहेका छन् त, के कति ठुला रुख रहेछन् त,
यसरी हेरिपठाउँदाखेरि यहाँनिर तपाईँको दुई चारवटा सखा पाइन्छ, बाँकी सबै कुकाठै कुकाठै रहेको छ, यसको पनि सही तरिकाले संरक्षण र सम्वर्धन हुन सकिरहेको छैन। यसरी यत्रो विघ्न खाली जग्गाहरू छ, वनले कहिले रोपेको छ बिरुवा? कहिले पनि सुन्न देख्न पाइएको छैन। कुनै मन्त्री र नेताहरू आएको बेला त्यति बेला भनेको यसो एउटा गमलामा फुल रोपेर त भनेको पानी हजारीबाट तर्क तुर्काइदिएर चाहिँ ठुलो ठुलो गफ गर्नेहरू छन्। हामीले यो देख्दै आएको, भोग्दै आएको, सुन्दै आएको, यो चाहिँ भनेको हाम्रो एउटा संस्कार बनेको छ। यो यतिका ठुला ठुला जङ्गलहरूमा तपाईँको सखको बोटहरू पाइँदैनन् र सखको बोटहरू उम्रियो भने पनि त्यहाँ डढेलो लगाइन्छ अथवा डढेलो लाग्दछ र ती साना साना सखको बोटहरू तिलिम फर्किँदैछ। र अर्को कुरा, सखको बोटहरू बढेर के काम त हामीलाई, आम सर्वसाधारण जनतालाई के काम? त्यो सायद जलेकै ठिक हुन्छ होला जस्तो लाग्छ मलाई, किनभने ती सखुवाका बोटहरू, ती सखुवाका रुखहरू ठुला भए भने पनि जनता, साना साना जनताहरूले त्यो प्रयोग गर्न पाउँदैनन्, किनकि ठुला बडा नेताहरू अथवा त्यसमा लागेका जङ्गलका कर्मचारीहरू, वनका कर्मचारीहरू, ती मान्छेहरूले मात्रै सदुपयोग गर्न पाउँदछन्। सर्वसाधारणको पहुँचमा छैन यो। यसो मैले किन भनिरहेको छु भनेदेखि, यो जङ्गलमा रहेका ठुल्ठुला सखुवाका बोट अथवा कुकाठका बोटहरू जसलाई भनेको चाहिँ भनेको बेलामा काट्ने, निकाल्ने र बजारसम्म पुर्याएर जनताको सहयोगमा पुर्याउने काम हुनुपर्दछ, तर त्यस्तो हुँदैन। नेपालको धन हरियो वन भनेर भनिन्छ, तर यहाँ डिफरेस्टेसन अथवा कटानी भनेको हरेक साल हुने गर्दछ। चोरी निकासी लगायतका ठुला बडा वन अधिकृतहरूले आफ्ना मिले मतमा निकालिन्छ, जनताको पहुँचमा पुग्दैनन्, तर रोप्ने काम भने पटक्कै भएको देखिँदैन। खोस आजसम्म मलाई त थाहा छैन कि यति लाख यति करोड बिरुवाहरू चाहिँ फल्न फल्न ठाउँमा वन कार्यालयले अथवा नेपालकै एउटा चाहिँ भनेको एउटा मन्त्रालय, वन विभाग, वन मन्त्रालय यति करोड बिरुवाहरू भनेर कहिले सुन्न पाइँदैन। चोरी निकासी भएको सुन्न पाइन्छ, काटिएको सुन्न पाइन्छ। र मैले यति कुरा भनिरहँदाखेरि कहीँ कतैलाई अप्ठ्यारो पनि लाग्न सक्ला अथवा कहीँ कतैलाई चित्त पनि नबुझ्न सक्ला, तर सबैको चित्त बुझ्नै पर्छ भन्ने जरुरी छैन। म एक सर्वसाधारणको आफ्नो व्यक्तिगत, नितान्त व्यक्तिगत कुराहरू मैले राखिरहेको अवस्था हो। र यहाँनिर चाहिँ भनेको तपाईँको कहाँनिर चाहिँ मलाई अप्ठ्यारो लाग्ने कुरा भनेको, नेपाल वन जङ्गल, हरियो वन नेपालको धन, जहाँ कि वन जङ्गललाई सुरक्षित गरिएको छ भन्ने एक खालको हुङ्कार गरिन्छ, तर हामीलाई घर बनाउनु पर्यो भने, मेरै घर पनि बनाउनु पर्यो भने, मैले मलेसियन सखुवा इन्डियाबाट, चाइनाबाट अथवा अरू कुनै देशबाट इम्पोर्ट भएका चाहिँ काठहरू मैले प्रयोग गरेर मैले घर बनाउनुपर्छ। कठैबाट मेरो देशको जङ्गलको हालत यस्तो छ अनि यो मेरो देशको जङ्गलले चाहिँ मलाई काठ दिन सक्छ त? कदापि पनि सक्दैन। र म सम्बन्धित व्यक्तिहरूलाई, सम्बन्धित निकायलाई यो पनि भन्न चाहन्छु कि जङ्गलमा ठुला भएका, बाढ पुगेका र खुइलिएका, मर्न लागेका रुखहरूलाई कटानी गरेर बजारसम्म व्यवस्थापन गरौँ र नयाँ बिरुवाहरू रोपौँ र वन डढेलोहरू हुनबाट जोगाउँ र ती बिरुवाहरूलाई चाहिँ भनेको संरक्षण र सम्वर्धन गरेर अगाडि बढौँ, ताकि एउटा रुख काटिए पछाडि त्यो रुखको आजु बाजुबाट थुप्रै राम्रा राम्रा बिरुवाहरू निस्कोस्, छनौट गर्दै गर्दै त्यो बिरुवाहरूलाई लैजाउँ, 10-15 वर्ष पछाडि त्यो बिरुवाहरू पनि ठुला हुने गर्दछन्। र वन जङ्गललाई, एउटा जङ्गललाई एकपटक निरन्तर रूपमा सबै चाहिँ विदेशमा जस्तै काटियोस्, छाँटियोस्, सबै छाँटेर लग्ने र त्यसपछि नयाँ बिरुवा रोप्दै जाने, यो वर्ष एउटा जङ्गललाई चाहिँ भनेको त्यो काम गरियो भने अर्को वर्ष अर्को पहाडको जङ्गललाई त्यसै गरी चाहिँ पुरानाहरू कटानी गरेर नयाँ बिरुवाहरू म्यासिभ रूपमा रोपिदिउँ, फेरि अर्को अर्को गर्दै जम्मा जम्मी चाहिँ भनेको तपाईँको 100 जङ्गलहरू हामीले चाहिँ त्यसरी सञ्चालन गरियो भने त्यहाँबाट उत्पादन भएका दाउरा काठ लगायतका चिजहरूले हामीले चाहिँ भनेको तपाईँको प्लाइवुडदेखि लिएर हरेक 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 चिजहरू बनाउन सकिन्छ। त्यो त भनिराख्न नपर्ला, सबैलाई थाहा भएको कुरा हो। र 150 जङ्गल त्यसो गरियो भने त्यो चाहिँ एक एक वर्षको हिसाब पनि 150 वर्ष जान्छ महाशय। त्यसबाट भनेको हामीलाई चाहिँ के अरे वन पैदावार चिजहरू धेरै धेरै मात्रामा उत्पादन हुने गर्दछ। तर यहाँ भएका चाहिँ सबै खाली जग्गाहरू रहेका छन्। तर हामीलाई बाटाघाटा, पुल, पलेसा, स्कुल, कलेज बनाउने जस्ता कामहरूमा जनताका, जनजीवनसँग प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा जोडिएका चिजहरूलाई भनेको जहिले पनि थेक्चुन गरिने सबैभन्दा ठुलो चिज, सबैभन्दा ठुलो खतरा, विकासका विरोधी भन्नुपर्छ त्यो वनले हो। विनाश नभइकन विकास हुँदैन महाशय। हामी बाँच्नुपर्छ भने खाना खानुपर्छ, खाना खाँदा चामल सकिन्छ, चामल सकिन्छ भनेर डराएर हुन्छ। त्यस कारणले गर्दा बाटाघाटा, पुल, पलेसा, ओल्लो गाउँदेखि पल्लो गाउँ जोड्ने जस्ता चिजहरूमा वनले पनि चाहिँ दम्भ राखेर चाहिँ बाटो लानु हुँदैन, स्कुल बनाउनु हुँदैन, खेलकुद मैदान बनाउनु हुँदैन भन्ने भन्दा पनि एक ठाउँमा 2-4 बोटहरू सकियो भने रोपिदेऊ न अर्को खुइलिएको पाखामा चाहिँ भनेको 20,000 बोट, 20,00,000 बोट, 20 करोड बोटहरू सकिँदैन, सम्भव छैन र असम्भव नै के छ र? हामी जुट्ने भए विभाजनका पर्खालदेखि माथि उठ्ने भए हो, असम्भव भन्ने कुरो केही छैन। हामी मिल्नुपर्छ र एउटा चाहिँ मिसन र भिजनमा जानुपर्छ, ताकि कागजी प्रक्रिया मिलाएर खाने होइन, परको क्रिया गरेर खाने अथवा चाहिँ भनेको
चाहिँ आफ्ना आफ्ना पावरमा पुगेको मान्छेले पावर सेयरिङ गर्दै खाने यस्ता किसिमका कामहरू कदापि नगरियोस्। यो चिजहरू भनेको देशको हितमा छैन। किन छैन भन्ने कुरा प्रमाणित भइसकेको छ। आजका दिनसम्म आउँदाखेरि यो देशले के पाइरहेको छ तपाईँहरूले देख्नु भएको छैन र प्रत्यक्ष रूपमा चाहिँ भनेको हामी साक्षी रहेका छौँ। सबैले आफ्नो छातीमा हात राखेर सोचौँ त एकचोटि, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्दछ यो देशको निर्माणका लागि। हामीले देखेका छौँ चाइना, भारत भनौँ न अब के भन्छ नि कोरिया सोरिया के ती अत्यधिक मात्रामा उहाँहरूले गरेको विकास र समृद्धि हेरेर पनि त हामीले सिक्नुपर्ने होइन। तर यहाँ त लाटो देशको गाडिया तन्नेरी हुने यो देशको नेताहरूले शासकहरूले सिद्ध्याएको देश हो, रित्याएको देश हो। यी सबै कुराहरू हामी जस्ता आम सर्वसाधारणले अब बुझिसकेका छौँ र अब यो बुझेर पनि अलि बुझ पचाउनुहुन्न भन्ने मलाई लाग्छ। मेरो यो नितान्त व्यक्तिगत आफ्नो धारणा हो। यहाँहरूले सुन्नुभयो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। धन्यवाद।